बेलुका भएपछि दही नखानु भनिएको छ, त्यसले हाम्रो पेटलाई भारी गर्दछ, तलतिर प्रेसर दिन्छ अनि त्यसपछि वीर्यपात हुन्छ। तलतिर प्रेसर दियो भनेदेखि वीर्यपात हुन्छ। त्यही भएर हेभी चिजहरू बेलुका खानु भएन। एकदमै गरिष्ठ मसालेदार भोजनहरू बेलुका खानु भएन, केरा खानु भएन, फास्ट फुडहरू सकेसम्म बेलुका नखाने, बेलुका लाइट भोजन। जति धेरै वीर्य शरीरबाट निष्कासित गर्यो त्यति धेरै आनन्द आउँदछ, मजा आउँदछ भन्ने किसिमको मानिसहरूको थट्स छ। तर यो थट्स वास्तवमा सही होइन। प्रयास गरेर हेर्नुहोस्, बिस्तारै बिस्तारै यो समस्या आफै हल भएर जान्छ। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। जय श्री राधे। हामीलाई विदेशबाट एक महानुभावले बडा महत्त्वपूर्ण प्रश्न सोधी पठाउनु भएको छ। उहाँको प्रश्न यस प्रकार रहेको छ। प्रणाम प्रभु, दण्डवत प्रणाम। म ब्रह्मचर्यको पालना गरेको छु, तर निदमा कहिलेकाहीँ आफै वीर्य झर्छ। के अब यसको दोष लाग्छ र कुनै त्यस्तो सपना पनि आएको छैन, किन होला भनिदिनुहोस् न गुरुजी। त यस प्रकार हाम्रा एक रेगुलर दर्शक हुनुहुन्छ, उहाँले यो प्रश्न सोधी पठाउनु भएको छ। हामीले नाम उल्लेख गर्न चाहेनौँ। त प्रिय महानुभाव, सम्भवतः यो प्रश्न अधिकांश युवाहरूको पनि हुनुपर्दछ, किन भन्दाखेरि यो समस्या हामीलाई जसले प्रश्न सोधी पठाउनु भयो उहाँको मात्र समस्या होइन, यो समस्या लगभग अधिकांश युवाहरूको समस्या रहेको छ कि थाहै नपाइकन अचेत अवस्थामा निन्द्राको समयमा वीर्यपात भइदिने र त्यसबाट अनेक किसिमको फ्रस्ट्रेसन, शरीरमा व्याधि, अनेक किसिमका दुःख कष्टहरूको सामना गर्नु परेको पनि हामीहरूले सुनेका छौँ। त प्रिय भक्त भागवत, कुनै पनि चेष्टा बिना, कुनै पनि प्रयास बिना नै रातमा निन्द्राको समयमा वीर्य आफै पात हुन्छ भनेदेखि त्यसलाई के को लक्षण मान्ने? हुन त हामी मेडिकल सेक्टरका व्यक्तिहरू परेनौँ, हामी आध्यात्मिक क्षेत्रका भगवानको भक्ति मार्गमा लागेका व्यक्तिहरू पर्यौँ। त्यसकारणले कतिपयको मनमा यो पनि आउन सक्दछ, ओहो उहाँहरू डक्टर बन्नु हो कि क्या हो भन्ने किसिमको पनि विचार आउन सक्छ। त्यस्तो होइन। कत्रा कत्रा महान महान डक्टर, कत्रा कत्रा महान महान वैद्यहरू हुनुहुन्छ, उहाँहरूको अगाडि त हामी केही पनि होइन। तर पनि शास्त्रमा जुन प्रसङ्ग आएको छ, शास्त्रमा जुन वर्णन आएको छ, त्यो वर्णन हामी यहाँहरूलाई सुनाउन जाँदैछौँ। कतिपयको जीवनमा शास्त्रको यो वर्णनले सहायता मिलेको छ, यी समस्याहरूको समाधान भएका छन् र हाम्रो आफ्नै जीवनमा पनि केही हदसम्म यी समस्याहरूको समाधान भएको छ। शास्त्रको वचन गलत छैन, एकदम सत्य छ। त्यसकारणले गर्दा शास्त्रमा जे बताइएको छ यहाँहरूलाई हामी त्यही बताउन जाँदैछौँ। किन त बिना चेष्टा, बिना प्रयास वीर्य आफै स्खलित हुन्छ। शास्त्रमा बताएको छ, यदि कोही व्यक्तिले आफ्नो हस्तको प्रयोगद्वारा मैथुन गरेर वीर्यपात गर्दछ भनेदेखि त्यसमा दोष छ, त्यो पापपूर्ण हो, कर्मको फल भोग्नु पर्दछ, यो भगवानको चरणमा पनि अपराध हो भनिएको छ शास्त्रमा। तर अब स्वप्न अवस्थामा, निदाएको बेलामा अब कुनै त्यस्तो खराब दृश्य आइदिन्छ र शरीरबाट वीर्यपात हुन्छ भनेदेखि त अब त्यसको जिम्मा कसले लिन सक्छ? को जिम्मेवार त? अब त्यसमा कुनै पनि प्रयास भएको छैन। अब त्यसमा के हुन्छ? त्यसमा पाप लाग्छ त? त्यसमा कुनै दोष लाग्छ त? त प्रिय भक्त भागवत, शास्त्रमा बताइएको छ, महापुरुषहरूले बताउनुहुन्छ, यदि प्राकृतिक रूपमा स्वप्नको माध्यमबाट वा अचेत अवस्थामा, निन्द्राको अवस्थामा यदि वीर्यपात हुन्छ भनेदेखि त्यसबाट डराउनु पर्दैन, त्यसमा दोष लाग्दैन र त्यो पापपूर्ण पनि मानिँदैन। किन भन्दा त्यो तपाईँ हाम्रो कुनै पनि शारीरिक प्रयास बिना नै, अर्थात् हाम्रो हस्तको प्रयोग नगरिकन, कुनै किसिमको घर्षण नगरिकन वीर्यपात भएको र त्यसमा कुनै किसिमको दोष लाग्दैन। तर यो जान्नु आवश्यक छ, किन वीर्यपात हुन्छ हामीलाई थाहा नै नभइकन यो आवश्यक छ। किन भन्दा 1 दिन, 2 दिन, 3 दिन, 4 दिन यदि नियमित रूपमा यस्तो किसिमको समस्या हुन थाल्यो भनेदेखि त त्यो त एकदम जटिल बन्दछ पछि। किन भन्दा शरीरबाट एक थोपा, धेरै होइन एक थोपा वीर्यपात हुनु भनेको 100औं थोपा रगत नष्ट हुनु हो। यो त आयुर्वेद शास्त्रमा बताइयो।
हाम्रा शास्त्रहरूमा बताइएका छन् नि। त यस प्रकार हामीहरूले संसारमा यति दुःख कष्ट गरेर यति पौष्टिक भोजन आहार विहार गरेर जुन हाम्रो शरीरमा वीर्य निर्माण हुन्छ, अब त्यो वीर्य त्यत्तिकै बग्दछ भनेदेखि त त्यसबाट त नोक्सानै नोक्सान भयो नि, होइन त? हाम्रो जीवनमा अनेक किसिमको नोक्सान छ नि त्यसबाट। मानसिक रोग लाग्ने, शरीर कमजोर बन्ने, इम्युनिटी पावर घट्ने, स्मरण शक्ति नष्ट हुने, छिट्टै बुढो हुने, छिट्टै मृत्यु पनि हुन सक्ने भनेर शास्त्रमा बताइएको छ। नोक्सान त धेरै छ नि, होइन? वीर्यपात हुनु भनेको। त प्रिय भक्त भागवत, यस्तो किन हुन्छ भन्दाखेरि हाम्रो पहिलेका जुन संस्कार छ त्यो संस्कारको कारणले गर्दाखेरि हुन्छ। हाम्रो महानुभावले बताउनु भयो कि मैले ब्रह्मचर्यको पालना गरेको छु, एकदम राम्रो कार्य गर्नुभयो, ब्रह्मचर्य व्रतको पालना गर्नुभयो। हेर्नुहोस्, यो ब्रह्मचर्य व्रतको पालना हामी सबैले गर्नुपर्दछ। भलै हामी गृहस्थी हौँ, भलै हामी विद्यार्थी हौँ, भलै हामी एक्लै हौँ, भलै हामी सन्यासी, वानप्रस्थी वा बिजनेसम्यान वा जोसुकै हौँ, यो ब्रह्मचर्य व्रत अनिवार्य पालना गर्नुपर्दछ। यदि गर्न सक्यौँ भनेदेखि यसले हाम्रो जीवनलाई हराभरा बनाउँदछ। वास्तवमा प्राय मानिसहरूको सोच के छ भन्दाखेरि ब्रह्मचर्य व्रत पालना नगरेर चाहिँ आनन्द लिन सकिन्छ। जति धेरै वीर्य शरीरबाट निष्कासित गर्यो त्यति धेरै आनन्द आउँदछ, मजा आउँदछ भन्ने किसिमको मानिसहरूको थट्स छ। तर यो थट्स वास्तवमा सही होइन। जति धेरै हाम्रो शरीरमा वीर्य सञ्चित भयो, जति धेरै हामी यो काम वासनाको विचारबाट मुक्त भएर हामी आध्यात्मिक चिन्तनमा लाग्दछौँ, राधाकृष्णको धामको चिन्तन गर्दछौँ, त्यति धेरै हामीहरूलाई आनन्द आउँदछ के, त्यति धेरै। यो हामीले आजसम्म अभ्यास गरेका छैनौँ, प्रयास गरेका छैनौँ, त्यसैले हामीले यसको अनुभवै लिन सकेका छैनौँ। तर अनुभव लिने हो भनेदेखि हामीहरूले यो अनुभवलाई छोड्न चाहँदैनौँ। प्रिय भक्त भागवत, यसको बारेमा हामीहरूले धेरै अगाडि पनि चर्चा गरिसकेका छौँ र चर्चा गर्नेछौँ पनि। तर अहिलेको लागि यो विषयवस्तु कि हामीले पहिले गरेका जुन विषयजन्य क्रियाकलापहरू छ, हुनसक्छ हामीहरूले धेरै वर्ष अगाडि हामीहरूले यौनजन्य चलचित्र, अश्लील चलचित्रहरू हेरेका थियौँ होला, स्त्री पुरुषका विषय वासनाजन्य दृश्यहरू देखेका थियौँ होला नि। किन भन्दा कुनै समय गलत सङ्गतको कारणले गर्दाखेरि आजकल त यो मोबाइल, इन्टरनेट, डिभिडीतिर अनेक किसिमका गन्दा चलचित्रहरू हेर्ने गर्दछन् मानिसहरू। कुनै समय हामीहरूले गलत सङ्गतवश त्यस्ता किसिमका गन्दा अश्लील दृश्यहरू हेरेका हुन सक्दछौँ। र याद गर्नुहोस्, हाम्रो मन भनेको कस्तो खतरनाक चिज छ भन्दाखेरि यो मनले हरेक कुरालाई टिपेर राख्छ। भले अहिले अनुभव गरेको कुरो, अहिले देखेको कुरो एकछिनलाई भुल्ला, हामीहरूले भनेर भनौँला, तर यो मन यति बाठो छ, यसले त्यो देखेको कुरो, त्यो भोगेको कुरोलाई टिपेर राख्दछ, हामीलाई थाहा नै नपाउने गरी टिपेर राख्दछ। हेर्नुहोस् है, बडा शक्तिशाली छ मन। त हामीहरूले त्यो समयमा देखेका त्यस्ता गन्दा दृश्यहरू हाम्रो मनले भित्र स्टोर गरेर राखेको हुन्छ। अनि के हुन्छ भन्दाखेरि जब हामी सुप्त अवस्थामा पुग्दछौँ, निन्द्रा अवस्थामा पुग्दछौँ, हाम्रो एक्सटर्नल कन्सियसनेस हुँदैन, इन्टर्नल कन्सियसनेस हुन्छ। त्यो समयमा सपना एक्टिभेट हुन्छ, हाम्रो सबकन्सियसनेस माइन्ड, हाम्रो सूक्ष्म मन हाम्रो के हुन्छ, एक्टिभेट हुन्छ। हेर्नुहोस्, यसलाई कन्सियसनेस, चेतनाको क्रिया भनिन्छ। जब हाम्रो बाह्य चेतना, एक्सटर्नल कन्सियसनेस एक्टिभेट हुन्छ, इन्टर्नल कन्सियसनेस इनएक्टिभेट हुन सक्छ। जब इन्टर्नल कन्सियसनेस अर्थात् आन्तरिक चेतना एक्टिभ हुन्छ, बाह्य चेतना इनएक्टिभ पनि हुन सक्छ। जब हामी स्वप्न अवस्थामा हुन्छ त्यो बेला हाम्रो बाह्य चेतना इनएक्टिभ हुन्छ, निष्क्रिय रहन्छ, त भित्री चेतना अब एक्टिभेट हुन थाल्छ। अनि के हुन्छ भन्दाखेरि अब त्यो मनमा अनेक वर्ष अगाडिका वा अनेक जन्म अगाडिका, केवल वर्ष अगाडिका मात्र होइन, कयौँ जन्मदेखिको विकार हाम्रो मनले सङ्ग्रह गरेर राखेको छ। याद गर्नुहोस् त, यो हाम्रो मनमा यति धेरै इन्फर्मेसन छन्, यति धेरै इन्फर्मेसन स्टोर भएर बसेका छन्। यो हामी यो धरतीमा आएदेखि, यो भौतिक जगतमा आएदेखिको इन्फर्मेसन यो मनभित्र छ। हामीलाई थाहा छैन, अहिले हामीलाई थाहा छैन कति इन्फर्मेसन। हामीलाई थाहा भएको इन्फर्मेसन यही जन्मको, यो जन्ममा पनि जब हामी 6-7 वर्ष भयो अलिअलि चेतना हाम्रो खुल्यो, नत्र भने हामीले कसरी माताको स्तनपान गऱ्यौँ त्यो कुरा पनि हामीलाई थाहा छैन। हामी कतिचोटि बामे सर्दाखेरि लड्यौँ त्यो कुरा पनि हामीलाई थाहा छैन। हामी 6-7 वर्षपछि अलिकति म्याच्योर भएपछि बिस्तारै हामीहरूले रेकर्ड राख्न थाल्छौँ। भने अब पहिलेको जन्मको रेकर्ड हामीहरूलाई कसरी थाहा हुन्छ? थाहा हुँदैन।
त अनेक जन्मको रेकर्ड हाम्रो मनभित्र हुन्छ, स्टोर गरेर राखेको हुन्छ। किन भन्दा मन भनेको स्टोर हाउस अफ इन्फर्मेसन। अनि के हुन्छ, हामीले यो जन्म अथवा त्यो जन्म अनेकौं जन्ममा गरिएका जुन अश्लील हरकत, अश्लील क्रियाकलापहरू छ, त्यसको रिप्ले हुन्छ सपनामा, कुनै न कुनै तरिकाले रिप्ले हुन्छ। त्यो रिप्ले भएर अनि त्यसपछि वीर्यपात हुन्छ। विशेष गरी स्वप्नदोष हुने कारण यही हो। कुनै प्रयास बिना पनि स्वप्नदोष हुन्छ भनेदेखि कारण त्यो हो कि पहिलेका जुन गन्दा संस्कार छ त्यो संस्कारको रिप्ले भयो र त्यसपछि शरीरबाट वीर्यपात भयो। त्यसको लागि अब हामीले के गर्नुपर्छ, आफ्नो चेतनालाई प्युरिफाई गर्नुपर्छ। यसको कुनै मेडिटेसन छैन, यसको कुनै पनि मेडिकेसन छैन, यसको कुनै ट्रिटमेन्ट छैन। एउटै ट्रिटमेन्ट हो कि चेतनालाई शुद्ध गर, भगवत चेतनाको विकास गर। अब यो चेतनामा जुन गन्दा कन्सियसनेस छ, गन्दा इन्फर्मेसन, त्यो इन्फर्मेसनलाई अब हटाऊ। यसमा अब सद्विचारको वृद्धि गर, भगवत चेतनाको वृद्धि गर। त यस प्रकार के हुन्छ, म एउटा उदाहरण दिन चाहन्छु। जसरी एउटा हिलो माटोले भरिएको ग्लास छ, त्यो ग्लासलाई नढालिकन हामीले कसरी त्यहाँ कञ्चन पानी भर्न सक्दछौँ भन्दा एउटा पाइप ल्याउन सक्छौँ र त्यो पाइपबाट हामीहरूले पानीको फोरा कन्टिन्युस हाल्न सक्दछौँ स गरेर। जब यस प्रकार पानीको फोरा त्यो ग्लासमा हामी खन्याउँदछौँ, त्यसपछि के हुन्छ, त्यहाँबाट जति पनि धुलो माटो छ, हिलो छ, त्यो हिलो बाहिर निस्कन्छ अनि त्यसपछि त्यहाँ अब सङ्लो पानी जम्मा हुन थाल्दछ। हो त्यसै गरी हाम्रो चेतनालाई शुद्ध गर्ने तरिका भनेको हामीले प्रशस्त भगवत लीलाको श्रवण गर्ने, कीर्तन गर्ने, नाम जप गर्ने। हरे कृष्ण महामन्त्र वान अफ द बेस्ट, कलियुगको लागि हरे कृष्ण महामन्त्र सर्वशक्तिशाली। चैतन्य महाप्रभुले हरे कृष्ण महामन्त्रमा सारा शक्ति समर्पित गरेर ब्रह्माण्डमा छोडिदिनु भएको छ, छोडिदिनु भएको छ। जसले यो हरे कृष्ण महामन्त्र पकडेर जप गर्दछ निश्चित उसको कल्याण हुन्छ। उसको जति पनि इम्प्युरिटिजहरू छ, जति पनि उसको दोषहरू छ, सबै नष्ट हुन्छ र उसको अन्तिममा उद्धार हुन्छ। यति शक्तिशाली हरे कृष्ण महामन्त्र। त हरे कृष्ण महामन्त्र हामीहरूले निरन्तर जपौँ, निरन्तर राधा कृष्णको दिव्य लीलाको श्रवण गरौँ, सत्सङ्ग गरौँ, आध्यात्मिक जीवनमा लागौँ। त्यसले गरेर के हुन्छ, हामीभित्रको जति पनि जन्मौँ जन्मदेखिको खराब जुन वासना छ, खराब जुन हाम्रो चाहिँ भनिन्छ नि इन्फर्मेसनहरू छ, त्यो सबै हटेर जानेछ। त्यसपछि हामीहरूलाई अब यस्तो किसिमको स्वप्न दोष हुने, यस्तो किसिमको केही पनि हुँदैन। अब यहाँ प्रश्न के आयो भन्दाखेरि मैले त्यस्तो खराब सपना पनि देखेको छैन, तर पनि आयो। त्यो किन हुन्छ भन्दा त्यो हुनुको मुख्य कारण भनेको हाम्रो आहार विहारमा दोष छ। यदि हाम्रो आहार विहार सही छैन भने पनि हामीलाई स्वप्न दोष हुन्छ। कसरी? यदि हामी रातमा ढिला खान्छौँ र त्यो पनि गरिष्ठ भोजन प्रसादी खान्छौँ, रातको समयमा जस्तै धेरै गुलियो पदार्थ, मिष्ठान्नहरू नखानु भनिएको छ आयुर्वेद शास्त्रमा, त्यसले पनि वीर्यपात गराउँदछ सुतेको बेला। अनि बेलुका भएपछि दही नखानु भनिएको छ, त्यसले हाम्रो पेटलाई भारी गर्दछ, तलतिर प्रेसर दिन्छ, अनि त्यसपछि वीर्यपात हुन्छ। भन्न खोजेको हाम्रो पेटमा हामीले बेलुका यस्तो भोजनहरू खानु भएन जसले तलतिर प्रेसर दियोस्। तलतिर प्रेसर दियो भनेदेखि वीर्यपात हुन्छ। त्यही भएर हेभी चिजहरू बेलुका खानु भएन, एकदमै गरिष्ठ मसालेदार भोजनहरू बेलुका खानु भएन, केरा खानु भएन। अनि त्यसै गरी आएर हुन्छ नि अब यो बजारिया भोजनहरू जुन छ, फास्ट फुडहरू सकेसम्म बेलुका नखाने, बेलुका लाइट भोजन, लाइट एकदम लाइट प्रसादी लिने। अनि प्रयास गरेर हेर्नुहोस्, बिस्तारै यो समस्या आफै हल भएर जान्छ। दुधको आइटमहरू बेलुकाको समयमा धेरै नलिनु, एकदम थोरै लिए पनि एकदम थोरै, धेरै नलिनु भनिएको छ। त्यसले पनि हामीहरूलाई रातको समयमा, निन्द्राको समयमा वीर्यपात गराउन भूमिका खेल्दछ। अनि त्यसै गरी हामीहरूको अबेला रातिसम्म जागर अनि जुन बानी छ, यो बानी सबैभन्दा खतरनाक हो। यही बानीको कारणले गर्दा ज्यादा युवाहरू, ज्यादा व्यवसायीहरू, उनीहरूलाई वीर्यपात हुने गर्दछ सुतिरहेको बेला। हेर्नुहोस्, किन भन्दा यो इम्ब्यालेन्स लाइफ हो। रातको 9 बजेपछिको समय भनेको
तमोगुणको प्रदान हुने समय हो। त्यो समयमा सुत्नुपर्छ भनिएको छ आयुर्वेद शास्त्र अनुसार। र बिहान ब्रह्म मुहुर्तको समय 2 बजेपछिको समय भनेको एकदम सत्वगुणको समय हो, त्यो बेला उठ्नुपर्छ। तर अहिले भौतिकवादी जीवन कस्तो छ भन्दाखेरि रातको तमोगुणको समयमा, जुन समय हाम्रो शरीरको लागि घात हुन्छ, तमोगुणको समय भनेको शरीरलाई घात हुने समय हो, त्यो समयमा मानिसहरू टिभी हेर्न, मुभी हेर्न अनि विभिन्न किसिमका विषयजन्य क्रियाकलापहरूमा रम्न, डान्स पार्टी, अनेक किसिमको अब भौतिकवादी जीवनमा अब त्यसमा हामी व्यस्त हुन्छौँ। अनि बिहान हामी 7, 8, 9 बजे उठ्छौँ। हो, यस प्रकार हाम्रो जीवनशैली नै उल्टो पाल्टो भएको छ। जीवनशैली इम्ब्यालेन्स भएको छ, असन्तुलित हो। यो असन्तुलित भएको कारणले गर्दाखेरि पनि हामीहरूलाई यस्तो किसिमको समस्या आउँदछ। स्वयं भगवत गीतामा श्रीकृष्ण भगवानले बताउनु भएको छ, युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःख। युक्त कुरा खाऊ, खानु हुने कुरा खाऊ, युक्त विहार, ठिक समयमा आराम गर, ठिक समयमा जाग, युक्त चेष्टा, ठिक प्रयास गर, ज्यादा प्रयास नगर। आजको समय के छ भन्दाखेरि एकदम भौतिकवादी लोभ लालचको समय। मानिसहरू लोभमा परेर ओभर टाइम गर्दछन्, ओभरनाइट काम गर्दछन्। 1-2 घन्टा, बस 1-2 घन्टा, 2-3 घन्टा पनि राम्रोसँग आराम लिँदैनन्। अनि त्यो 2-3 घन्टाको समय पनि सुत्न नसकेर स्लिपिङ पिल्स खान्छन्। ल हेर्नुहोस् त कस्तो खतरनाक जिन्दगी, कस्तो खतरनाक जिन्दगी। केवल पैसा नै अहिले सबै कुरा भएको छ कि, पैसा नै सबै कुरा। त्यस कारणले गर्दाखेरि हामीहरूले सर्वप्रथम यो भौतिकवादी जीवनको दोष जानु, यो एकदमै दोषपूर्ण छ, एकदम दोषपूर्ण छ। र त्यसपछि शास्त्रमा महापुरुषहरूद्वारा निर्देशन दिए बमोजिम आफ्नो जीवनशैलीलाई ढालौँ। यो मांस मदिरा सेवन गर्ने बानी हटाउँ, अखाद्य वस्तु तामसी वस्तुहरूबाट टाढै रहौँ। अनि विशेष गरी प्रिय भक्त भागवत खराब व्यक्तिहरूको सङ्गत नगरौँ, विशेष गरी कामुक व्यक्तिहरूबाट टाढा बसौँ। कहिले कहिले के हुन्छ भन्दाखेरि हामीहरू मेरो साथी, मेरो आफ्नो मान्छे भनेर चाहिँ हामी जस्तो पाए त्यस्तो व्यक्तिसँग सङ्ग गर्दछौँ, आलिङ्गन गर्दछौँ, ह्यान्डसेक गर्दछौँ। तर शास्त्रमा बताएको छ, इभन साइन्टिफिक रिसर्चले पनि के बताउँदछ भन्दाखेरि व्यक्तिको शरीरको स्पर्शबाट उसको चेतना सर्दछ। अब यो कुरा भन्यो भनेदेखि छुवाछुत गर्यो भनेर मानिसहरूले आलोचना गर्दछन्। यो छुवाछुतको कुरो होइन। चेतना भनेको एउटा इनर्जी हो, शक्ति हो। यो भनेको ट्रान्सफर हुन्छ, एक शरीरबाट अर्को शरीर, एक स्थानबाट अर्को स्थानमा जान्छ। त्यसैले त हाम्रो शास्त्रमा भनियो सङ्ग दोष, स्पर्श दोष, अन्न दोष। भीष्म पितामह उहाँ स्वयंले भन्नुभयो कि मैले दुर्योधनको अन्न खाएँ, दुर्योधनको स्पर्श पाएँ, दुर्योधनको साथमा बसेँ, त्यस कारणले गर्दा मैले धर्म अधर्म चिन्न सकिनँ। हेर्नुहोस् है। अनि द्रौपदीको वस्त्रहरण हुँदा पनि मैले त्यसको विरोध गरिनँ। त्यसको कारण भीष्म पितामहलाई पाप पनि लाग्यो भनिन्छ शास्त्रमा। हेर्नुहोस् यो सङ्ग दोषको यसको प्रभाव हुन्छ कि भले हामी सही होलाौँ, भले हामी भक्त होलाौँ, तर यदि हामीहरू गलत चेतना भएका व्यक्तिहरूसँग बस्दछौँ होइन, विषयी व्यक्तिहरूसँग, भागवतमा बताइएको छ स्त्रीसँग सङ्गत गर्नुभन्दा पनि स्त्रीकामी व्यक्तिहरूसँग, खालि स्त्रीको बारेमा चिन्तन गर्ने, स्त्रीसँग भोग गरेको मात्रै विचार गरिरहने व्यक्तिसँग यदि हामी अँगालो हाल्छौँ, उनीहरूले दिएको खान्छौँ, उनीहरूसँग बस्दछौँ, उनीहरूको सङ्ग गर्दछौँ, उठबस गर्दछौँ भनेदेखि त भले हामीले प्रयास नगरौँला, हामी स्त्रीहरूको पछाडि नलगाउँला, तर यस्तो किसिमको समस्या आउँछ। हाम्रो मनमा पनि त्यो काम वासना जागेर आउँछ, खतरनाक काम वासना जागेर आउँछ। र यस्तै हुने गर्छ। राति सुतेको बेला कुनै पनि प्रयास बिना, कुनै पनि चेष्टा बिना नि आफै वीर्यपात हुन्छ र हामी निराश बन्छौँ। किन भन्दा सङ्गत गलत भइरहेको हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि एक साधक भक्तले एकदमै धेरै ख्याल पुर्याउनु पर्दछ। सबभन्दा ठुलो कुरो खराब चेतना भएका व्यक्तिहरूबाट टाढा बस्ने, शरीरको सङ्गतबाट पनि टाढा बस्ने। ठिक छ, हाई हेलो नमस्कार छँदैछ, किन भन्दा यो चेतना भन्ने कुरा यो हाम्रो सम्पत्ति हो। यदि हाम्रो सही चेतना हुन्छ, हाम्रो सद्विचार हुन्छ भनेदेखि यो हाम्रो सम्पत्ति हो। यो त हामीले कयौँ जन्मको तपस्याले पाएका हुन्छौँ भक्ति गर्ने अवसर। तर खराब चेतना भनेको यो त एकैछिनमा हाम्रो यो जुन जन्मौँ जन्मदेखि प्राप्त गरेको यो शुद्ध चेतना खराब चेतनाको सम्पर्कले एकैछिन नष्ट हुन सक्छ। एकछिन। किनभने भौतिक संसार भनेको नेगेटिभ इनर्जीको ज्यादा शक्ति रहन्छ कि
पोजिटिभ इनर्जीको शक्ति हुँदैन, एकदम निर्बल हुन्छ पोजिटिभ इनर्जी। किन भौतिक संसार आध्यात्मिक जगतमा हो भने पोजिटिभ इनर्जी स्पिरिचुअल पावर ज्यादा शक्तिशाली हुन्छ, त्यो भौतिक शक्ति नै हुँदैन। तर यहाँ यो भौतिक जगतमा नेगेटिभ इनर्जी भौतिक शक्तिको धेरै धेरै प्रभाव हुन्छ। त्यसकारणले गर्दा मानिसहरू भक्त बन्न सक्दैनन्। मानिसहरू रक्सी खान एकैछिन सिक्छ, केटीहरूसँग मस्ती गर्न एकैछिन सिक्छ, ब्रह्मचारी बस्न सिक्दैन। हजारौँमा एकजनाले कस्तो कठोर सङ्घर्ष गरेर बस्दछन्, हामीले देख्छौँ नि होइन। त यो भौतिक संसार दोषपूर्ण छ। त्यसकारणले गर्दा प्रयास गर्नुपर्छ हाम्रो आहार विहार सङ्गत यो सबै कुरालाई हामीले एकदमै सात्विक बनाउनुपर्छ। बेस्ट भक्तहरूको सङ्गत गर्नुपर्छ। सबभन्दा बेस्ट भनेको त कलियुगमा हरदम भगवानको नामको जप गरिरहनु पर्दछ, शास्त्र पढ्नु पर्दछ। यस्तो कार्य गर्नु पर्यो जुन कार्यले हाम्रो चेतनालाई हरदम दिव्य बनाइरहोस्, के आध्यात्मिक बनाइरहोस्, भौतिकतातिर हाम्रो चेतना नदौडिरहोस्। त्यो हुने हो भनेदेखि यस्ता किसिमका जति पनि समस्याहरू छ, हस्तमैथुन गर्ने बानी पनि छोड्दछ, स्वप्न दोष हुने बानी पनि छोड्दछ, विषय जीवनको बानी पनि छोड्दछ। वास्तवमा राधाकृष्णको भक्त बन्नुपर्छ, सबै कुरा राम्रो हुन्छ कि अटोमेटिक हाम्रो जति पनि दोषहरू छ त्यो सारा दोषहरू हराएर जान्छ। हामीहरूले प्रयास नै गर्नु पर्दैन कि एक एक दोष हटाउनको लागि, सब कुरो हटेर जान्छ। केवल जीवनमा राधा रानीले प्रेम गर्नुभयो, कृपा वर्षाउनु भयो भने बडा यो शब्दमा वर्णन गर्न सकिँदैन। हामी बुझ्न सक्दैनौँ हाम्रो भौतिकवादी चेतनाको कारणले गर्दा, तर इट्स ग्रेट बोन फर ह्युम्यानिटी के इट्स ग्रेट बोन। यो बुझ्ने प्रयास गरौँ। राधे राधे।